Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी एप्लाइड मेकानिक्स को चैप्टर 3 फोर्सेस एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडी पढिरहेका छौं। यस भिडियोमा हामी प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एन्ड इक्विभ्यालेन्ट फोर्स को बारेमा पढ्न गइरहेका छौं। सो पहिला हामी प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी को स्टेटमेन्ट को बारेमा जानौं। अब यो प्रिन्सिपलले के भन्छ भन्दा द कन्डिसन अफ इक्विलिब्रियम अफ और मोशन अफ रिजिड बडी। सो यो रिजिड बडीमा मात्रै एप्लिकेबल हुने प्रिन्सिपल हो र द कन्डिसन अफ इक्विलिब्रियम और मोशन अफ रिजिड बडी विल रिमेन अनचेन्ज्ड if a force F acting at a given point of the rigid body is replaced by another force F of same magnitude and direction acting at different point and provided that both have same line of action. So यो एउटा मैले रिजिड बडी कन्सिडर गरे र यो रिजिड बडीमा मानौ यो लाइन अफ एक्सनमा यो पोइन्टमा फोर्स F एप्लाई भइरहेको छ। अब प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले भन्छ यो सेम बडीमा र सेम लाइन अफ एक्सन अफ फोर्समा यदि हामीले फोर्सको पोइन्ट अफ एप्लिकेसन चेन्ज गर्दियौ, सो मानौ यो पोइन्टलाई मैले अब यहाँ पहिला ए पोइन्टमा एक्ट भइरहेको थियो, अहिले बी भन्ने पोइन्टमा एक्ट भइरहेको छ र म्याग्निट्युड यसको एफ नै छ, डाइरेक्सन यही नै छ, लाइन अफ एक्सन पनि सेम छ भने यो रिजिड बडी, सो रिजिड बडी हुनु पर्यो। अरू केसमा एक्ट हुँदैन यो प्रिन्सिपल। यो रिजिड बडीको इक्विलिब्रियम कन्डिसन चेन्ज हुँदैन। यो बडी यदि मोसनमा थियो भने मोसनमै रहन्छ, रेस्टमा थियो भने रेस्टमै रहन्छ। सो यसको कन्डिसन अथवा स्टेट अफ मोसन और रेस्ट एज इट इज रहन्छ इभन आफ्टर चेन्जिङ द पोइन्ट अफ एप्लिकेसन अफ दिस फोर्स। सो दिस इज कल्ड प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी। अब यहाँ जुन इक्विभ्यालेन्ट फोर्स को कुरा आयो, अब मानौ इक्विभ्यालेन्ट फोर्स भनेको अब मैले यो फोर्सलाई मैले एफ नै लेखेँ र यो फोर्सलाई मैले एफ डैश भनेर लेखेँ सपोज। सो सेम लाइन अफ एक्सनमा एफ डैश को म्याग्निट्युड पनि सेम नै हो, एफ को जति म्याग्निट्युड छ एफ डैश को पनि सेम म्याग्निट्युड छ। अब दुईटैको लाइन अफ एक्सन सेम छ, म्याग्निट्युड सेम छ, डाइरेक्सन सेम छ, बस पोइन्ट अफ एप्लिकेसन मात्रै डिफरेन्ट छ र यसले गर्दाखेरि बडीको इक्विलिब्रियममा केही पनि इफेक्ट परेको छैन भने यो फोर्स एफ इक्वल्स टु जुन एफ डैश हुन्छ यसलाई नै हामी भन्छौं इक्विभ्यालेन्ट फोर्स। सो जुन फोर्सको पोइन्ट अफ एप्लिकेसन चेन्ज गर्दाखेरि प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एप्लाई गर्न मिलिरहेको छ रिजिड बडीमा, त्यो फोर्सलाई करस्पोन्डिङ फोर्सलाई हामी भन्छौं इक्विभ्यालेन्ट फोर्स। सो यो थियो प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी को बारेमा। अब यस रिलेटेड एउटा सानो न्युमेरिकल हेरौं र यसको कन्सेप्टको बारेमा अझै क्लियर हौं। सो यो न्युमेरिकल क्वेशन छ जसमा एउटा रोलर दिएको छ, रोलरको वेट छ 500 न्यूटन र रोलर रेस्ट गरिरहेको छ एउटा स्मुथ इन्क्लाइन प्लेनमा। सो यहाँ स्मुथ भन्नुको अर्थ हो यहाँ फ्रिक्सनको कुरा आउँदैन। सो स्मुथ इन्क्लाइन प्लेनमा यो रोलर रेस्ट गरिरहेको छ एन्ड इज केप्ट फ्री फ्रम रोलिङ डाउन। अब यहाँ राख्दाखेरि रोल हुनुपर्ने हो तर यो रोल भएको छैन किनभने यसलाई एउटा यो स्ट्रिङले सपोर्ट गरिरहेको छ। यो स्ट्रिङ हामी हेर्न सक्छौं, यो प्लेनसँग 15 डिग्री बनाएर रहेको यो स्ट्रिङले यसलाई सपोर्ट गरिरहेको छ। सो यसरी यो रोलर जुन छ इक्विलिब्रियम कन्डिसनमा छ र हामीले निकाल्नु पर्ने छ रिएक्सन एट कन्ट्याक्ट पोइन्ट बी। सो हामीले यो पोइन्टमा डेभलप हुने रिएक्सन फोर्सको भ्यालु क्याल्कुलेट गर्नु पर्यो। सो यसको लागि हामीले यो रोलरको फ्री बडी डायग्राम बनाउनु पर्ने हुन्छ। सो यो रोलरको फ्री बडी डायग्राम बनायौं भने अब कुन फोर्सहरु आउँछ हेरौं। सो यो यदि यसको सेन्टर भयो भने यसको आफ्नो सेल्फ वेट त यसमा एक्ट हुने भयो नै। सो यसको सेल्फ वेटलाई मैले यहाँ W भनेर लेखेँ र यसको भ्यालु छ 500 न्यूटन। अब यो स्ट्रिङ जुन छ स्ट्रिङ एसी, यसको एलङमा टेन्सन एक्ट हुन्छ। सो यो यदि स्ट्रिङ भयो भने यसको एलङमा टेन्सन फोर्स टी एक्ट हुन्छ। अब यो पोइन्ट बी मा जुन छ रिएक्सन फोर्स डेभलप हुन्छ। सो पोइन्ट बी यतातिर छ, यो सर्कलको अथवा रोलरको सेन्टर छ र यो पोइन्ट बी यतातिर छ। सो पोइन्ट बी मा रिएक्सन फोर्स कसरी आउँछ भन्दा हामीले यो पोइन्ट र यो पोइन्टलाई यसरी जोइन गर्नु पर्यो। यो यसरी जोइन गरेपछि एउटा लाइन फर्म हुन्छ। यो लाइन भनेको लाइन अफ एक्सन अफ रिजल्टेन्ट फोर्स दैट इज डेभलप्ड एट पोइन्ट बी हो। यो पोइन्ट बी मा डेभलप हुने रिएक्सन फोर्स आरबी भयो। अब हामी के गर्छौं त हामी प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी यहाँनिर एप्लाई गर्छौं र यो फोर्सलाई अब हामी यही लाइन अफ एक्सनको एलङमा यो पोइन्टमा ट्रान्सफर गर्छौं। सो सजिलोको लागि हामीले यस्तो गर्यौं भने हामी के गर्न सक्छौं त हामी यहाँनिर एप्लाई गर्न सक्छौं लामिस थ्योरम र सजिलै हामीलाई चाहिएको भ्यालु दैट इज रिएक्सन एट कन्ट्याक्ट पोइन्ट बी आरबी क्याल्कुलेट गर्न सक्छौं। सो अब प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी यदि युज गर्यो भने यो रिएक्सन आरबी मैले यहाँबाट हटाएर अब यहाँनिर देखाएँ। सो यो भयो रिएक्सन आरबी। अब सजिलै छ। अब हामीले सबै एंगल्सहरु थाहा पायौं भने इजिली हामी लामिस थ्योरम एप्लाई गरेर आरबी क्याल्कुलेट गर्न सक्छौं जुन कि क्वेशनले हामीलाई क्याल्कुलेट गर्न भनेको छ र आरबी सँगसँगै क्वेशनले हामीलाई टेन्सन पनि फाइन्ड आउट गर्न भनेको छ T इक्वल्स टु व्हाट एन्ड रिएक्सन एट पोइन्ट P इक्वल्स टु व्हाट। सो हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी कहाँ एप्लाई गर्यौं त हामीले एप्लाई गर्यौं यो अब्जेक्टको फ्री बडी डायग्राम बनाउँदाखेरि। सो अब यो प्रब्लमलाई हामी सल्भ गर्नतिर लागौं। यो एंगल हामीलाई 45 डिग्री दिएको छ। यो एंगल 45 डिग्री दिनुको अर्थ हो यो जुन हाम्रो रिएक्सन आरबी हुन्छ यो रिएक्सन आरबी ले भर्टिकलसँग बनाएको एंगल 45 डिग्री हुन्छ। दैट इज मैले यहीँनिर यसमा थोरै कन्स्ट्रक्सन गरे। नाउ दिस एंगल इज 45 डिग्री। हामीले आरबी लाई यता एक्सटेन्ड गरेका छौं। सो यो फिगरमा यो एंगल भनेको 45 डिग्री भयो। यो एंगल 45 भयो भने यो एंगल कति भयो त यो एंगल भयो 180 - 45। सो 180 - 45 भनेको 135 डिग्री भयो यो एंगल। अब यो 15 डिग्री को युज हेरौं। अब यहाँ यो एंगल हुन्छ 90 डिग्री किनकि यो टेन्जेन्ट इज परपेन्डिकुलर एट पोइन्ट अफ कन्ट्याक्ट विथ रेडियस। सो यो एंगल 90 भयो, यो 15 भयो भने यो एंगल हुन्छ 75 डिग्री। दैट इज टेन्सनले आरबी सँग बनाएको एंगल कति हुन्छ त दिस एंगल विल बी 75 डिग्री। यो एंगल 75 छ, यो एंगल 45 छ भने यो रिमेनिङ एंगल अब हाम्रो क्याल्कुलेट भएर आउँछ। सो पहिला यो एंगल भ्यालु लेखौं 75 डिग्री। 75 + 45 भनेपछि 120 भयो। सो दिस रिमेनिङ एंगल इज 60 डिग्री। सो यहाँबाट एंगल बिट्विन टेन्सन एन्ड आरबी आउँछ दैट इज 60 + 45। सो इरेज गरौँ। 60 + 45 भनेको भयो 105 र यसरी यो एंगल हाम्रो कति आयो त 105 डिग्री आयो। अब रिमेनिङ एंगल पनि निकालौं। रिमेनिङ एंगल भनेको 360 - 105 - 135। सो रिमेनिङ एंगल यसरी आउँछ 120 डिग्री। अब यो फ्री बडी डायग्राम हाम्रो कम्प्लिट भयो। अब यो फ्री बडी डायग्राममा हामी एप्लाई गर्छौं लामिस थ्योरम। सो लामिस थ्योरमले के भन्छ त यो टेन्सन अपन यसको अपोजिटको एंगल 135 छ भने sin 135 इज इक्वल टु रिएक्सन फोर्स आरबी अपन sin 120। दिस इक्वल्स टु वेट भनेको छ 500 न्यूटन अपन sin 105।
अब यदि हामीले फर्स्ट र लास्ट रेसियोज लियौँ भने यहाँबाट टेन्सनको भ्यालु आउँछ 500 इन्टु sin 135 अपन sin 105 द्याट इज यसरी हाम्रो टेन्सनको भ्यालु आउँछ 366.02 न्युटन। त्यसै गरी यदि सेकेन्ड र थर्ड रेसियो लियौँ भने रिएक्सन एट पोइन्ट बी द्याट इज आरबी को भ्यालु आउँछ 500 इन्टु sin 120 अपन sin 105 द्याट इज रिएक्सन एट पोइन्ट बी को भ्यालु आउँछ 448.28 न्युटन। सो यसरी हामीले के गर्यौं त प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एप्लाई गरेर यो फ्री बडी डायग्राम बनायौं र फ्री बडी डायग्राम एनालाइज गरेर हामीले रिक्वायर्ड फोर्सेसहरु क्याल्कुलेट गर्यौं र यसरी यो सिम्पल न्यूमेरिकल सल्भ गर्यौं। सो एक्जाममा प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको एप्लिकेसनको रूपमा यस्तै क्वेशनहरु सोध्ने गरिन्छ जसमा हामीले इजिली फ्री बडी डायग्राम एनालाइज गर्न सक्छौं र रिक्वायर्ड क्वान्टिटीहरु क्याल्कुलेट गर्न सक्छौं। अब यसरी हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एन्ड इक्विभ्यालेन्ट फोर्सको बारेमा पनि पढ्यौं। अपकमिङ भिडियोमा हामी मोमेन्ट एन्ड कुपलको बारेमा पढ्छौं र यसरी नै यो च्याप्टर 3 लाई कन्टिन्यू गर्छौं। थ्यांक यू।